दर्शकगण नमस्कार फेमस अनलाइन टिभीमा खुकुरी अनलाइन टिभी तपाईलाई हार्दिक स्वागत छ म विनोद राय दर्शकगण आज हामीलाई अत्यन्तै एउटा विश्व महासंकटले सताइरहेको अवस्थामा अहिले हामी विश्व स्वास्थ्य संगठनले नेपालको काठमाडौँ उपत्यकालाई चाहिँ नेपालको राजधानी काठमाडौँलाई केन्द्रमा चाहिँ रातो मसिले पोतिसकेको छ नेपालको नक्सामा त त्यो अर्थमा यो अर्थ लाग्दैन कि काठमाडौँ भेल्लीमा मात्रै रातो मसी छ अन्य जिल्लामा चाहिँ सुरक्षित छ भन्न हामी कदापि सकिन्न किनकि यो सर्वारोगको यसले चाहिँ तपाईको सिधै तपाईको लंग्स फोक्सोमा यसले चाहिँ आक्रमण गर्ने त्यो भएको कारणले एकदम सावधानी साथ बस्नु होला अहिले हामी यो दमक बजारको हलदार चोक स्पेशली सर्जन जंक्शन भनेर चिनिन्छ यो हलदार चोकमा आइपुगेका छौं र हलदार चोकलाई पार गरेर ओरालो तर्फ जादै छौं र विशेष यो तपाईको यो ब्याक्टेरिया यति शक्तिशाली हुन्छ कोभिड-19 कोरोना भाइरस भनेर हामी चिन्छौं कोभिड-19 ले तपाईको फोक्सोमा सिधै हमला गर्ने र यसले फोक्सोमा भएका टिश्यू सेलहरूलाई चाहिँ यसले झोकाएर प्रवेश गर्ने गर्दछ भनेर चिनिया विशेषज्ञ मेडिकल साइन्सको डाक्टर ज्यूहरूले भनिसक्नु भएको छ जुन डाक्टरले पत्ता लगाएको थियो त्यो डाक्टरको एक महिनामै विगतमा निधन भइसकेको छ त्यो अर्थमा हामी अत्यन्तै यो कोभिड-19 बाट चाहिँ जोगिनु साह्रो पर्दछ र यसले तपाईको कुनै पनि एउटा -5 डिग्री सेल्सियस देखि 20 डिग्री सेल्सियस सम्ममा यो सुरक्षित रहन्छ त्यो अर्थमा यो चाहिँ एउटा स्टेनलेस स्टील हार्ड आयरन कडा फलाममा पनि आएर बाँच्न सक्छ यो कुनै विभिन्न अब्जेक्ट विभिन्न वस्तुहरुमा यो मिलेर बसेको हुन्छ तसर्थ हामीले बाइचानस बार ह्यान्डले चाहिँ नाङ्गो हातले कुनै चीज हामी छुदाखेरि पटक पटक सैनिटाइजर र अब डेटल साबुन यसको चाहिँ अब स्पेशल केमिकल एन्टीब्याक्टेरियल स्प्रेहरु प्रयोग गर्ने भन्ने एउटा प्रावधान र एउटा यो संस्कार कोभिड-19 ले बसाएको छ र दर्शकगण सुन्नमा आएको छ र विभिन्न हामीलाई मेसेज फोनहरु नै आइरा छ यो चीजहरु नपाउने ठाउँमा हामी के गर्छौं भनेर तर उक्त स्थानमा तपाईले खरानी को प्रयोग गर्न सक्नुहुन्छ र यहाँ तपाईले देख्नुहुन्छ यो फाल्गुनन्द चोकमा हामी अहिले आइपुगेका छौं दमक बजारको फाल्गुनन्द चोक जहाँ सधैं भडमभाड मानिसहरु हुने गर्दथ्यो भने आज यहाँ सुनसान छ यो सुनसान घडीमा तपाईले दमक बजारलाई नियाल्न सक्नुहुनेछ र अब हामी यो फाल्गुनन्द चोक देखि उद्धो चाहिँ लेफ्ट साइड चाहिँ यो सितरा लाइन र अहिले बनिरहेको एडभान्स अस्पताल तिर जाने बाटो हो त्यसलाई हामी छोडेर त्यो बाटो तल हनुमान मन्दिर हुँदै पशुहाट निस्किन्छ र महेन्द्र राजमार्गमा जोडिन्छ तर अहिले हामी यो रातो पुल हुँदै लाइफलाइन अस्पतालको बाटो गइरहेका छौं यहाँ देखि तपाईको हामी डिपेन स्कूल त्यहाँ चाहिँ आधारभूत डिपेन स्कूल सरकारी स्कूल हुँदै हामी सगरमाथा पेट्रोल पम्प जहाँ महेन्द्र राजमार्गमा अवस्थित छ त्यहाँ देखि हामी चिया बगान झापाको दमक बजार अवस्थित चिया दोकान जहाँ पूर्व राजा वीरेन्द्रको चिया बगानहरु छ त्यहाँ सम्म पुगेर फेरि हामी पशुहाट सम्म आइपुगेर हाम्रो आजको यहाँको एउटा स्थान परिचय यहाँको रिपोर्टिङ जानकारी तपाईलाई अदाबदिक अर्थात अपडेट गर्न चाहन्छु अहिले हामी यो रातो पुललाई कटेर अगाडि तर्फ लाइफलाइन अस्पताल तर्फ गइरहेका छौं र यहाँ तपाईले देख्न सक्नुहुन्छ सधैं यो अस्पतालमा मान्छेहरु भडमभाड हुन्थ्यो आज यदाकदा भटुवाहरु फटाफट छिटाफट हिँडिरहेका छन् त्यो अर्थमा तपाईको आज देख्न सक्नुहुन्छ यो लाइफलाइन अस्पतालमा सधैं गाडीहरु अत्यन्त तीव्र गतिमा पार्किङ गरिएको थियो लाइफलाइन अस्पतालहरु आज सुनसान छ यो एरियामा औषधि पसलहरु सुनसान छ भने अगाडि सुरक्षाकर्मीहरु पनि अगाडि नेपाल प्रहरी साथीहरु हिँडिरहनु भएको छ र उहाँहरुले ठाउँ ठाउँमा विशेष चेक जाँचलाई र विशेष पर्सनल हाइजिन सरसफाइको बारेमा व्यक्तिगत सरसफाइको बारेमा धेरै कुराको जनचेतनाको सूचना दिइरहनु भएको छ र अहिले हामी चाहिँ यहाँ देखि यो भिरकुटी चोक लाइफलाइन अस्पताल देखि अलिकति मुन्तिर भिरकुटी अस्पताल केरे भिरकुटी चोक भन्छ त्यहाँबाट हामी डिपिन स्कूल तर्फ गइरहेका छौं जहाँ यो अहिले नयाँ बनेको सडक यो पहिला स्थानीय सरकार गठन हुनुभन्दा अगाडि
स्थानीय चुनाव हुनुभन्दा अगाडि यहाँ चाहिँ यो खालको सडक थिएन त्यो बेलामा चाहिँ सडक त थियो कालो पत्रे नै र ठाउँ ठाउँमा खाल्डा खुल्टी थिए र यो छेउछाउमा यो बार जुन चाहिँ यो सेफ्टी ब्यारिकेड यो रेलिङ बारहरु अहिले लगाइएको छ तत्काल यो केही महिना अगाडि सकिएको हो यो क्षेत्रमा अहिले मुभी शूटिंग गर्न मिल्ने यो सडक बनेको छ तपाईले यो राम्ररी हेर्न सक्नुहुन्छ दर्शकगण र यहाँबाट अहिले अलिकति अगाडिको भाग भनेको यहाँ हरिओम कोलोनी भन्ने साथीहरुको कोलोनी एरिया त्यो गाउँ एरिया जाने बाटो छ जहाँ तपाईले अगाडि तर्फ एउटा यहाँ एकजना हाम्रो बाजे जादै हुनुहुन्छ यो क्षेत्रलाई चाहिँ हरिओम कोलोनी जाने भन्छ यो मेरो राइट साइडमा चाहिँ यहाँ गेट छ त्यसर्थ यो जक्सनलाई पनि हामी कटेर अगाडि दिपिन स्कुल तर्फ बढिरहेका छौ दिपिन स्कुल यो सरकारी विद्यालय हो यहाँ देखि सिधै हामी सगरमाथा पेट्रोल पम्प सम्म हामी जान्छौ र विशेष अहिले देख्दै हुनुहुन्छ यहाँ एकजना पटुवाले बाटो काटिरहनु भएको छ श्री दिपिनी आधारभूत विद्यालय दमकमा झापा भनिएछ अब विद्यालयहरू अहिले खुल्ने कुरा भएन हैन यो वरिपरि तपाईले सबै देख्न सक्नुहुन्छ यो पसलहरू अत्यन्तै अत्यन्तै बन्द छ अहिले चाहिँ यो हाम्रो नयाँ भनेको यो किरात संस्कारका हाम्रो महान समुदायले बनाएको यलम्बर चोक यो यलम्बरको शालिक हो यलम्बर राजाको जुन चाहिँ यलम्बर राजा किराती सभ्यता कालमा अन्तिम राजा हुनुहुन्थ्यो भन्ने हामीले विभिन्न इतिहासबाट अध्ययन गर्न पाइरहेका छौँ र अध्ययन पनि गरेका छौँ अब यो किरात चोक हुँदै हामी अगाडि सगरमाथा पेट्रोल पम्पसम्मको यात्रा हाम्रो छ त्यहाँदेखि अझै पश्चिमतर्फ मोरङको उर्लाबारीतर्फ हामी हानिन्छौँ तर उर्लाबारीसम्म हामी पुग्ने हाम्रो समय तय छैन हामी अर्को ठाउँ पनि रिपोर्टिङमा जाने हाम्रो समय तय भएकोले त्यहाँदेखि यो विशेष गरेर सगरमाथा पेट्रोल पम्पभन्दा करिब 200-300 किलोमिटर पश्चिमतर्फ हामी पुग्छौँ त्यो चाहिँ झापाको दमक बजारको पुरानो नाम हो चिया दोकान भन्छ जहाँ स्पेसल्ली विशेष गरेर चियाकै दोकान नेपाली चिया पाउने दोकान त छैन तर सामान्य यो परापूर्व कालदेखि चलिआएको चिया दोकान हो जहाँ सामान्य घरहरू यहाँ सहरी शैलीका घरहरू दायाँ बायाँ देख्न सकिन्छ र त्यसको दक्षिणतर्फ उत्तरतर्फ भनेको पूर्व राजा ज्ञानेन्द्रको चिया दोकान छ हिमालयन टी स्टेट भनेर तपाईँले सुन्नुभयो होला उहाँको त्यहाँ छ अनि अहिले विशेष यो सगरमाथा पेट्रोल पम्प यहाँदेखि मेरो राइट साइडमा छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आज हेर्नुहोस् पेट्रोल पम्पमा पनि सुनसान अवस्था छ थोरै दुई चारजना बटुवाहरूले चाहिँ सवारी साधन टु व्हिलरहरूले चाहिँ तेल आयल फिल गर्दै हुनुहुन्छ तेल भर्दै हुनुहुन्छ र हेर्नुहोस् सधैँ यो अत्यन्तै यो महेन्द्र हाइवेमा अहिले आइपुगेका छौँ यहाँदेखि यो चाहिँ बुद्ध चोक भन्छ यो बुद्ध चोकदेखि उँधो दक्षिणतर्फ गयो भने नेपाल विद्युत प्राधिकरणको कार्यालयमा हामी पुग्छौँ यो अत्यन्तै सुनसान अवस्था छ बिल्कुल आज नेपाल सरकारले उठ्दै गरेको पहिलो दिन चैत 11 गते 2076 साल आजको यो बिहानी करिब 9:30-10 बजीको आसपासको समयमा अहिले हामी घुमिरहेका छौँ यहाँ किन दिउँसो घुम्न अब गर्मी सिजन छ गर्मीको मौसममा अत्यन्तै घामले चाहिँ नष्ट गर्छ जुन चाहिँ ह्युमन बिङलाई मानव शरीरलाई होइन हात डढ्ने छालाहरू पोल्ने सबै किनभने हामी नेपालीसँग सेफ्टी इक्विपमेन्टहरू छैन जुन चाहिँ हामीले सेफ्टी क्लोथहरूको कुरा गर्छौँ विदेशमा नेसेसरी हुन्छ अनिवार्य हुन्छ ड्युटीमा जाँदा काममा जाँदाखेरि साइटमा जाँदाखेरि होइन अब नेपालमा त्यो छैन विदेशमा यहाँको टेक्सटाइल चाहिँ यहाँ चाहिँ सेफ्टी कपडाहरूको टेक्सटाइल हुन्छ तर नेपालमा यो अवस्था छैन तपाईँले यहाँ क्याम्पस गणेश टोल ढुकुरपानी इटराको साइनबोर्ड पनि देख्नुभयो हेर्नुहोस् दर्शकगण आजको यो विशेष महेन्द्र हाइवे पूर्व पश्चिमको राजमार्ग सुनसान अवस्थामा छ यदा कदा टु व्हिलरहरू कुदिरहेका छन् मोटरसाइकलहरू खटापट्टा एम्बुलेन्स कुदिरहेका छन् भने पैदल यात्रीहरू सधैँ यहाँ एक आपसमा हपेडी धपेडी हुँदै हिँडेको सवारी साधनले चाहिँ तपाईँको आँखा छिमेक गर्दाखेरि घिच्याउने डर हुन्थ्यो पैदल यात्रीलाई पनि बढी दुर्घटना हुन्थ्यो आज सुनसान छ यस्तो लाग्छ जहाँ एउटा मानव सभ्यताको सुरुवात हो कि यो दुनियाँमध्येमा नेपालमा पनि किन मानिसको सङ्ख्या आज सहर यो एउटा दमक नगरपालिकामा पनि बिल्कुलै छैन भन्ने एउटा काल्पनिक सोच बनाउन सकिन्छ दर्शकहरू यो अर्थमा हेर्न सक्नुहुन्छ यहाँ तपाईँको यो सहर होइन एकान्तको सुनसान एउटा विकसित र विकसित
भौतिक रूपले विकसित र मानव सभ्यताको विकास हुन बाँकी रहेको कुनै नयाँ गाउँ जस्तो देखिन्छ त त्यो अर्थमा हामी यो कोभिड-19 बाट कति ग्रसित रहेछौं कति त्रास रहेछौं भन्ने सन्देश तपाई हामीलाई जान्छ अलिकति हामी अगाडि बढिरहेका छौं दर्शकगण तपाईलाई हामी यहाँ चिया दोकानसम्म लाने छौं त्यहाँदेखि हामी फर्किने छौं र अहिले युरोपको सबैभन्दा बढी गुज्रेको एकदम पुअर कम्बोडी एयरपोर्टले विमानहरू फ्रान्सको देखिएको छ अनि एसियाकै जुन देश संसारको धनी देश हो कतार पनि थर्ड क्लासको एयरपोर्ट रहेछ कतार पनि भन्ने एउटा सन्देश आएको छ किनभने एकजना 19 वर्षीय तन्नेरी नेपाली केटी चाहिँ हैन तपाईको फ्रान्समा अध्ययन गर्थ्यो युरोपमा अध्ययन गर्दा त्यो ताकामा उनको साथी भेटनामीलाई कोभिड-19 लागेको थियो र कोभिड-19 लागेको भेटनामी उनको साथीले उनलाई चाहिँ जचार नेपाल जानु अथवा यतै बस्नु भन्ने सल्लाह पनि दिएको कुराहरू चाहिँ समाचार सूत्रहरू बताउँछन् तर त्यो अर्थमा उहाँले तिनै नेपाली तन्नेरी 19 वर्षीय केटीले चाहिँ मनन गरेनन् त्यसलाई बुझेनन् त्यसलाई चाहिँ मञ्जुरी दिएनन् अनि त्यो अर्थमा फ्रान्सको एयरपोर्ट देखि चाहिँ कतार हुँदै नेपाल आइपुग्न सफल भइन् र त्यो विशेष त्यहाँको युरोपको एयरपोर्टमा उहाँलाई सबैभन्दा बढी फ्रान्समा चाहिँ 20 औं स्थानसम्म उहाँलाई चेकपोस्टबाट पास गर्नुपर्दथ्यो तर त्यो कार्यहरु भएन र कतारमा पनि त्यो ट्रान्जिट हुँदाखेरि कतारमा नि त्यो काम गर्नुपर्दथ्यो तर त्यहाँ 20 औं स्थानको चेकपोस्ट हैन एउटा चेकपोस्ट कटेर आम सामान्य मानिसलाई चाहिँ तपाईको बोर्डिङ पास दिएको कारणले आज नेपालमा उहाँ आइपुग्नु भएको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ अहिले हामी चिया दोकानमा आइपुगेका छौं अलिकति अगाडिबाट हामी हिमालय महालक्ष्मी चिया बगान यो पूर्व राजा ज्ञानेन्द्रको चिया बगान तपाईलाई हामी देखाइरहेका छौं जुन महेन्द्र राजमार्गको पश्चिम तर्फ पर्ने क्रममा यो लेफ्ट साइडको दृश्य दायाँ साइडको दृश्य देखाइराछौं भने यता दायाँ साइडको नि अहिले हामी देखाउँदै छौं यो चियाको मुनाहरू र यहाँको सखुवाको यो बुट्यान अथवा यो अजम्बको रुखहरू हो तपाईले देखिरहनु भएको छ यहाँ प्राइभेट कारहरू फटाफट छिरेको छ अनि अत्यन्तै एकान्त सुनसान बस्ती छ त्यो अर्थमा दर्शकगण अहिले हामी सहजै रूपमा यहाँ बाटो काट्न सक्छौं हामी घुमिरहेका छौं अहिले हामीले यो टर्न लिएका छौं अहिले दर्शकगण अनि उनी 19 वर्षीय उक्त तन्नेरी नेपाली एकजना तन्नेरी छोरी चाहिँ नेपाल आइपुगिन र होम आइसोलेसनमा बस्नु भएको थियो होम आइसोलेसनमा बस्ने क्रममा उहाँलाई अलिकति कोभिड-19 को ज्वरोले त्यो ज्वरो रुघाखोकीले चाहिँ अलिकति बढी च्यापेको कारण बढी पक्रेको कारण उहाँ शुक्रराज सरुवा रोग तथा नियन्त्रण केन्द्र तपाईको टेकु अस्पतालमा उहाँ पुग्नु भयो र टेकु अस्पतालमा उहाँको चाहिँ कल्चर टेस्ट गर्दाखेरि अथवा ब्लड टेस्ट गर्दाखेरि कोभिड-19 कोरोना भाइरसको पोजिटिभ देखियो र उक्त कुरो विभिन्न संचारकर्मी साथीहरूले आफ्नो संचार माध्यमबाट दिइसक्नु भएको छ भने पत्रकार साथीहरूले पनि विभिन्न पत्रपत्रिकाहरूमा टिप्पणी गरेर दिइसक्नु भएको छ भने हाम्रो अहिलेको माननीय मन्त्री स्वास्थ्य मन्त्री स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल ज्यूले पनि हिजो दर्शकगण कहाँ छ त मेची भन्सार नाका काकर भेटा मेची पुलबाट कटेर आउने विभिन्न भारतीय मालवाहक ट्रकहरू यहाँ चाहिँ 32 चक्के 48 चक्के 52 चक्के ट्रेलर गाडीहरू सधैं आउने गर्दथ्यो तर आज सुनसान छ यहाँ अहिले तपाईले केही समय अगाडि देख्नु भयो एउटा पञ्जाबी गाडी आएर पश्चिम तर्फ गइराछ जुन चाहिँ यो मेची देखि उता पश्चिम तर्फ मोरङ जिल्ला तर्फ गइरहेको छ जुन चाहिँ नेपालको पश्चिम भागतिर जाने राजमार्ग हो जुन चाहिँ तपाईले देखिरहनु भएको छ अत्यन्तै सुनसान छ दर्शकहरु यो अर्थमा विशेष गरेर नेपाल सरकारले उद्दै गरेको यो कोभिड-19 को नियन्त्रणको लागि लकडाउन कार्यक्रम यो अभियान सबैले पालना गर्दिनु होला आफ्नो घरभन्दा बाहिर नजानु होला आफूलाई चाहिने औषधिहरू औषधिहरू र खानपिनका सामानहरू अत्यन्तै तपाईले अगाडि नै आरक्षित गरेर अर्थात रिजर्भ गरेर राख्नु होला भन्ने हाम्रो पनि सन्देश रहन्छ र भीडभाडमा नजानु होला कम्तिमा 6 फिटको दूरीमा उभ्नु पर्ने 1.5 मिटर 2 मिटरको दूरीमा उभेर मात्रै कसैसँग कुरा गर्नुपर्ने नेपालका जति पनि सवारी साधनहरूको नियन्त्रण गर्ने जाम खोल्ने ट्राफिक प्रहरी मित्रवर्गले पनि ठाउँ ठाउँमा हिजो काठमाडौँ भ्यालीमा पोखरा भ्यालीमा नारायणघाटतिर नेपालगञ्जतिर चाहिँ प्ले कार्ड बोकेर जुन पम्पलेट बोकेर भीडभाडमा नजानु होला भनेर उहाँहरूले जक्सन जक्सनमा चोक चोकमा उभ्नु भएको थियो त्यो उक्त उहाँहरूको वैज्ञानिक सन्देश र एउटा मानवताको
दया मायाको स्थितिलाई माया गर्ने उहाँहरुको एउटा गर्दैको सम्मान गर्दै हामीले उहाँहरुको उक्त कम्प्लिट कार्ड केको लागि बोक्नु भएछ भन्ने वैज्ञानिक सन्देश बुझ्न जरुरी छ दर्शकगण त्यो अर्थमा पहिले हामी जुन अगाडि सगरमाथा पेट्रोल पम्प हुँदै फर्केको आएका बाटोतर्फ हामी फेरि फर्किरहेका छौं यो बेलामा सुनसान अत्यन्तै सुनसान छ अहिले हामी पूर्वतर्फ फर्किरहेका छौं जुन चाहिँ झापाको दमक बजारमा पुरानो नाम हो लोकप्रिय पुरानो नाम चिया दोकानबाट फर्किरहेका छौं दर्शकगण र अहिले हामीलाई क्यामेरामा क्यामेराम्यान दीप कमल सरले साथ दिँदै हुनुहुन्छ झापा दमक दमक बहुमुखी क्याम्पस अलिकति देखाइदिनुस् त यो गेट कमल सर यहाँ देख्नु भयो होला दमक बहुमुखी क्याम्पस दमक 9 झापा स्थापित 2038 साल भनेर तपाईले देखिसक्नु भएको छ अब हामी अगाडि बढिरहेका छौं दर्शकहरु यो बेलामा यहाँ अब विशेष अगाडि हामी बढिरहेका छौं अहिले यहाँ अलिकति आमाने सामाने अगाडि पछाडी केही मोटरसाइकलका सवारी साधनमा चाहिँ बढ्ने क्रम जारी छ उहाँहरु आवाज जात गरिरहनु भएको छ भने यो वरिपरिको बजारहरु घरहरुलाई पनि तपाईले हेर्न सक्नुहुन्छ पुरै सुनसान छ यो एउटा काठमाडौँमा रहेको सैनिक टुडी खेल झैं लागेको छ सैनिकहरु बिहान बेलुका शारीरिक कसरत गर्नको लागि फिजिकल एक्सरसाइजको लागि आउनुहुन्छ र एक्सरसाइज सके पश्चात उहाँहरु जानुहुन्छ दिउँसो खुल्ला हुन्छ टुडी खेल सैनिक टुडी खेल झैं यहाँ भएको छ अहिले ठीक मेरो लेफ्ट साइडमा चाहिँ यहाँ सगरमाथा पेट्रोल पम्प छ यो सगरमाथा पेट्रोल पम्प भन्दा हामी अगाडि बढिरहेका छौं अब तपाईलाई पूर्वकै पहिलो आकाशे पुल भनेर हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले भन्नुभएको थियो केपी ओली ज्यूले भन्नुभएको थियो खड्ग प्रसाद ओली ज्यूले त्यहाँको आकाशे पुल हो दमक बजारको एउटा मुख्य रूपमा त्यो आकाशे पुल तर्फ हामी जादै छौं र अब यो राजमार्ग एउटा गाउँको बटुवा हिन्ने सुनसान गोरेटो झैं लागेको छ आज दर्शकहरु सबै यहाँ नेपाल प्रहरी साथीहरुले ट्राफिक प्रहरी साथीहरुले जति नै हरण निषेध गर्नुस् भनेर जुन उर्दी गर्नुभएको थियो केही साल अगाडि देखि यहाँ हरण बजाउनै पर्थ्यो किन त्यति साह्रो भिडम्भाड हुन्थ्यो अहिले तपाई यहाँ देख्न सक्नुहुन्छ छेउमा संगम स्विट र अगाडि ट्याक्कै यहाँ 20 मिटरको ग्यापमा छ यहाँ गोर्खा डिपार्टमेन्ट यो गङ्गा नगरी भनेर चिनिन्छ यो गोर्खा डिपार्टमेन्ट हो गोर्खा भन्दाखेरि अब गोर्खा भनेपछि अब लाउरेला हामी बुझ्छौँ तर स्पेलिङ चाहिँ अलिकति अप्ठ्यारो छ स्पेलिङबाट हामी जान्नुपर्ने हुन्छ यो चाहिँ गोर्खा नेपालको गोर्खा जिल्लाको नामबाट अवस्थित छ भने गोर्खा जियुआरकेएसए गोर्खा भनेको चाहिँ हाम्रो इन्डियन गोर्खा रेजिमेन्ट ब्रिगेड अफ गोर्खा ब्रिटिस गोर्खा रेजिमेन्ट के अरे ब्रिगेड अफ गोर्खालाई चिन्छ र सिङ्गापुर कन्टिजेन्ट पुलिस फोर्सलाई चिन्छ तर अहिले हामी गोर्खा डिपार्टमेन्ट को एउटा किनमेल गर्ने स्थानबाट अगाडितर्फ बढिरहेका छौँ यो आकाशी पुललाई देख्न सक्नुहुन्छ सधैँ यो आकाशी पुलमा अहिलेको हातमा मिडिया भएको अवस्थामा यहाँ आइप्याडबाट आइफोनदेखि विभिन्न एन्ड्रोइड फोनहरूबाट चाहिँ सेल्फी खिच्नेहरूको यहाँ चाहिँ बढी घुइँचो थियो भने यहाँ चाहिँ एकदम आज चाहिँ कडा भएको छ जुन सुनसान छ र यहाँ चाहिँ एकदम सेनिटाइजरबाट हिजो साथीहरूले विभिन्न क्लबका साथीहरूले यहाँ चाहिँ सरसफाइ पनि गरिसकेका छन् यो आकाशी पुल एरियालाई र यहाँ अगाडि तपाईँले साइडमा देख्नुभयो होला केही पछाडि सशस्त्र प्रहरी बलका साथीहरू पनि तैनात हुनुहुन्छ भने यहाँ हाम्रो ट्राफिक एकजना दिदी पनि हुनुहुन्छ अब यहाँदेखि अगाडि हामी बढिरहेका छौँ अब यहाँदेखि हामी एकदमै बिल्कुलै पूर्वतर्फ यहाँदेखि केही माथि जेसिस चोक भन्छ यो जेसिस चोकभन्दा माथि हामी बढिरहेका छौँ अहिले दर्शकहरू तपाईँले देख्न सक्नुहुन्छ यो अत्यन्तै ठुलो अहिले जहाँ हामी केही पछाडि तपाईँले राउन्ड गोलाई एउटा देख्नुभयो होला यसलाई चाहिँ दमकको गणतन्त्र चोक भन्छ अनि मूलत यहाँदेखि अगाडि हामी विशेष गरेर यो एउटा थाना रोड लाइन भन्छ यहाँ थाना रोड लाइन यो थाना रोड यहाँदेखि उभो गइयो थाना रोड र यहाँदेखि बायाँतर्फ गइयो भने यहाँ पूर्व बस स्ट्यान्ड पुग्छ भने अलिकति पूर्व बस स्ट्यान्डभन्दा मास्तिर हामी यो सिधै पूर्व मेची यहाँदेखि अगाडि चाहिँ यहाँ पाडाझुङ्गै हुँदै सीतापुरी हुँदै होइन केर्खा हुँदै हामी चाहिँ बिर्तामठ पुग्छौँ त्यो अर्थमा अहिले यहाँ दमक बजारको जुन चाहिँ पशुहाटको जुन दायाँ साइडमा तपाईँले देखिरहनु भएको छ हामी पूर्वतर्फ बढिरहेका छौँ त्यो अर्थमा दर्शकगण
आजा हाम्रो पूर्व बस स्टेशन पनि पूर्व बस पार्क स्टेशन पनि एकदम सुनसान देखिन्छ अब यहाँ देखि दर्शकगण हामी यो विशेष अगाडि रतुवा पुल छ त्यो रतुवा पुल भन्दा अगाडि देखि हामी पूर्व बस स्टेशन तर्फ हामी झरिरहेका छौ यो बेलामा दर्शकगण पूर्व बस स्टेशन तर्फ हामी ओरालो लाग्यौ र हामी यो बस पार्क देखि बस पार्क देखि अलिकति एक राउन्ड लगाएर हामी माथि निस्कन्छौ यस पूर्वको बस यो पूर्व बस स्टेशन भन्छ जहाँ तपाईले देख्नुहुन्छ यहाँ चाहिँ जुन चौतारीहरु थलैचारो छ यहाँ सधैं अत्यन्तै भीडभाड हुने गर्दथ्यो जो चाहिँ यात्रीहरु आज सुनसान अवस्थामा छ सुनसान अवस्थामा तपाईले देख्न सक्नुहुन्छ बिल्कुलै सुनसान छ यो एउटा एकान्तको गाउँ जस्तो लागेको छ र यो कोभिड 19 ले गर्दाखेरि आज यति सम्म बनाएको छ मूलत यहाँ देखिछ अलि कति अगाडि नमस्कार सर सर अलिकति के बताइदिनुस् न कस्तो छ आजको यो कोभिड 19 को बारेमा कस्तो अवस्था छ सर मिल्दैन सुरक्षा स्थितिहरु के कस्तो छ बताउन मिल्दैन बस हामी मिडियाबाट कुकुरियल 9 टिभी र फेमस 9 टिभी बाट हो ए हजुर बस धन्यवाद ओके ओके बस दर्शकगण हाम्रो सशस्त्र प्रहरी बलका जति पनि हाम्रो सोल्जरहरुसँग हामीले केही कुरा गर्ने प्रयास चाहिँ गर्यौं तर उहाँहरुले भन्नुभयो अब सुनसान अवस्थामा छ सुरक्षा निकायहरुको बारेमा तपाईहरुले देखिरहनु भएको छ शान्तिकै साथ सुनसान भएको अवस्थाले हामीले के बोल्न मिल्दैन हाम्रो हाकिम साहबलाई भेटेर कुरा गर्न सक्नुहुन्छ भन्नुभयो तर उहाँहरुको हाकिम साहब चाहिँ उहाँहरुसँग नभएको कारणले अलिकति सोल्जरहरुसँग सिपाही ज्यूहरुसँग चाहिँ अब हामीले उहाँहरुको अनुमति अनुसार इच्छा अनुसार कुरा गर्न सकेनौ र केही मात्रामा उहाँहरुले भनि सक्नु भएको छ र उहाँहरु मास्कमा हुनुहुन्थ्यो र स्थिति सामान्य नै बस्नु भयो होला उहाँहरूलाई पनि त्यस्तो हपेडी धपेडी मान्छेको भीडभाड नियन्त्रण गर्न परेको छैन र सायद लाग्छ कोभिड 19 ले गर्दाखेरि चाहिँ जिन्दगीमा पहिलो पटक उहाँलाई नेपाल सशस्त्र प्रहरी बल मात्र नभएर जनपद प्रहरी र नेपाली सेनाहरूलाई पनि आज अलिकति आराम मिलेको जस्तो देखिन्छ अर्थात भीडभाड चाहिँ उहाँहरूले सधैं नियन्त्रण गर्नुपर्थ्यो नेपाली सेनाले भन्दा पनि बढी सशस्त्र प्रहरी र नेपाल प्रहरी चाहिँ आन्तरिक सुरक्षा हेर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम सधैँ नाराज जुलुस हुने यो ठाउँहरूमा नेपालको विभिन्न सहरको राजमार्गहरूमा उहाँहरूलाई चाहिँ हपेडी धपेडी कहिले लाठीचार्ज गर्नुपर्ने कहिले चाहिँ अब अस्त्र ग्यास हान्नुपर्ने कहिले रबरको बुलेटै हान्नुपर्ने स्थिति भएको थियो तर कोभिड 19 ले उक्त सबै कामहरू चाहिँ रोकिदिएको छ त्यो अर्थमा हाम्रो जनपद प्रहरीका साथीहरू आम पुलिस फोर्सका सशस्त्र प्रहरी बलका साथीहरूलाई पनि कोभिड 19 ले गर्दाखेरि उहाँहरूले सधैँ कहिलेकाहीँ हिंसा मोल्नुहुन्थ्यो कहिलेकाहीँ मानवता पनि सिकाउनुहुन्थ्यो तर आज कोभिड 19 ले चाहिँ ठुलो अज्ञानताको कारणले हिंसा ज्यानै लिने भएको कारणले एउटा मानवताको पाठ नै बढी सिकाएको छ तसर्थ साथीहरू अहिले विभिन्न ठाउँमा चाहिँ कोभिड 19 को सङ्क्रमित रोगीहरूलाई चाहिँ उपचार गर्नको लागि विभिन्न ठाउँमा विभिन्न टुडी खेल खुला ठाउँहरूमा चाहिँ उहाँहरूले टेन्ट पनि बनाइरहनु भएको छ र हिजोसम्म धेरै टेन्टहरू देशभित्रमा बनाइसक्नु भएको छ यद्यपि कसैलाई बाइ द वे पक्रिहालेछ भने उपचारको लागि यो दमकको नमुना बजार तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरू यहाँ सबै भिडभाड लाग्थ्यो आज यहाँ बिल्कुलै सुनसान छ दमक उद्योग वाणिज्य सङ्घले विभिन्न पसलहरू सटरहरू बन्द गरिरहेको छ र बन्द गरिसकेको छ हिजो अन्तिमसम्म उर्दी थियो चैत 18 गतेसम्मको लागि भने आज बिहानै धेरैचोटि नेपाल प्रहरीको साथीहरू पसल बन्द गर्नुहोस् भनेर सुरक्षाको लागि अगाडि बढ्नु भएको छ अहिले यो मेरो दायाँतर्फ यहाँको श्री पृथ्वी माध्यमिक विद्यालय देख्न सकिन्छ यो जुन चाहिँ दमकै सबैभन्दा राम्रो सरकारी विद्यालय मानिन्छ
झापा जिल्लामा यस्ता सरकारी विद्यालयहरू धेरै राम्रा राम्रा छन् जुन विद्यालयमा अध्ययन गरेर आज कोही प्रहरीको प्रमुख आईजीपी साहब बन्नु भएको छ कोही सशस्त्र प्रहरीको आईजीपी साहब बन्नु भएको छ कोही नेपाली सेनाका चिफ अफ द आर्मी स्टाफ बन्नु भएको छ हाम्रो नेपाल प्रहरीको साथीहरू अगाडि बढिरहनु भएको छ उहाँहरू पनि गस्तीमा हुनुहुन्छ पेट्रोल गर्दै हुनुहुन्छ होइन भने यहाँ एडभान्स अस्पताल एडभान्स मल्टी स्पेसियालिटी हस्पिटल प्रणालीमा हामी अहिले आइरहेका छौँ जहाँ बिरामीहरूको सङ्ख्या बिल्कुलै न्यून देखिन्छ र उहाँहरूको कोरोना भाइरस कोभिड नाइन्टिनको लागि एउटा पब्लिक हेल्थ डेस्क टेस्टको लागि राख्नुभएको छ सुनसान छ दर्शकगण यो दमक बजार हो कि एकान्तमा एकान्तको दुर्गम गाउँमा विकसित भइसकेको सहर तर त्यहाँ मानव विकासको सुरुवात हुन बाँकी रहेको जस्तो लागिरहेको छ तर अन्यथा त्यस्तो होइन यहाँ तपाईँले नगरपालिकाको गेट देख्न सक्नुहुन्छ दर्शकहरू यो नगरपालिकाको गेट यहाँ बन्द छ दमक नगरपालिका जुन चाहिँ यहाँ साइडबाट जुन गेट छ दमक म्युनिसिपालिटी अफिस यहाँ पनि बन्द छ र भित्र स्पेसल विशेष कामहरू हुने चाहिँ जारी गरिसक्नु भएको छ उहाँहरूले र अब नेपाल टेलिकम यहाँदेखि परतिर आवागर हामी भन्छौँ बिल्कुलै सुनसान छ यहाँ पसलहरू फलफुल पसलहरू फाटा फुटा देखिएको छ दर्शकमा अब हामी अहिले अगाडि 50 मिटर अगाडि यो फाल्कोनन्द चोक छ यो फाल्कोनन्द चोकमा पुगेर हाम्रो चाहिँ यो रिपोर्टिङ यहाँको खबर यहाँको अद्यावधिक अपडेटहरू चाहिँ दमक बजार झापाबाट बन्द हुँदैछ यहाँ फाल्कोनन्दको सालिकमा हामी तपाईँलाई देखाउँछौँ र दर्शकगण अहिले हामी फाल्कोनन्द सालिकमा आइपुगेका छौँ फाल्कोनन्दको सालिक महागुरु फाल्कोनन्द राष्ट्रिय विभूति हुनुहुन्छ र उहाँ चाहिँ भोजपुरको ब्रिटिस लाउरे ब्रिटिस गोर्खा पनि हुनुहुन्छ उहाँले थुप्रै वर्ल्ड वारमा चाहिँ सहभागी जनाउनु भएको छ दर्शकगण हाम्रो यो दमक बजारको स्थान परिचय यो जुन चाहिँ यहाँको अहिलेको तत्काल भिजिट अपडेट रिपोर्ट कस्तो लाग्यो यहाँको अद्यावधि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै जानकारी दिनुहोला भन्दै फेरि फरक शीर्षकमा हाम्रो भेट हुने नै छ खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभी हेर्दै गर्नुहोला क्यामराम्यानमा हाम्रो दीपकमल चेमचम सरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको कार्यक्रम प्रस्तोता विनोद राई पनि बिदा हुन चाहन्छ हस्त नमस्ते शुभ दिन